ल हेलो हेलो साथीहरू नमस्ते। आज हामी साल नदी स्नान गर्नको लागि आइसक्यौँ। हामीले स्नान चाहिँ गरिसक्यौँ। यो स्नान गर्ने एकदम भिड, यति भिड छ कि पुग्दैन। शीर्षस्थानी माता तपाईँहरू पनि आउनु होला, यहाँ घुम्नु होला, स्नान गर्नु होला। गर्नु भएको छैन भने होइन, शीर्षस्थानी माता परमेश्वरीको तपाईँहरू गर्न यहाँ आएर स्नान गरेर मन्दिर दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरू शीर्षस्थानी व्रत कथा लिइराख्नु भएको पनि आउनु होला होइन, झन् राम्रो हुनेछ। हामी चाहिँ आएका छौँ व्रत नलिई पनि स्नान गर्नलाई चाहिँ आएको। अनि चाहिँ मन्दिर छ। अब हामी चाहिँ स्नान गरिसकेर अब दर्शन गर्ने जाने क्रममा छौँ। उतापट्टि छाँगो छ, पुरै छाँगो छ, गएर आएको भिडियो त रहन्छ होइन। स्नान चाहिँ गऱ्यो भने एकदम भिड छ। आउनु होला।